मिथुन गाई अहिले पनि जङ्गलमा कहिले कहिले चिडियाखानामा देखेँ मैले, त्यो शिकार गरेर खान्छ। चौरी गाईको चाहिँ दुध दिउन्जेल दुध खाने, दुध दिन छोडेपछि मासु खाने। चौरी गाईको त्यो छ अहिले पनि छ, हामी पनि खान्छौँ। त्यहाँ परिभाषित हुनु पर्यो कि कुन चाहिँ गाई हाम्रो राष्ट्रिय जनावर हो, चौरी गाई कि मिथुन गाई, चौरी गाई गौरी गाई। चौरी गाईको त त्यो घोचेर रगत खाने एउटा त उनै त्यो एउटा फिल्ममै पनि छ। त्यहाँनिर कमी त्यो छ ल, भइगयो त्यो बिस्तारै मिलाउँला। अब गाई खानेलाई चाहिँ विधर्मी गाईको मासु त औषधि हुन्छ, जसको गहुँत र दुध मात्रै, गोबर मात्रै औषधि होइन, मासु पनि औषधि हुन्छ गाईको है। र अहिले पनि गाई खानेहरूले पनि, गाई होइन हजुर, गाई त मरेपछि मात्रै खाने हो, गोरु चाहिँ मारेर खाने। इतिहास लेख्ने पात्रहरू, राइटरहरूको भेस्टेड इन्ट्रेस्ट अनुसार हुन्छ। अब विच इज फ्याक्ट भन्ने कुरा अब साँचो र सत्यको लागि त प्रमाणहरूले मात्रै पुष्टि गर्छ। किराँतीहरूले झन्डै झन्डै 1700 वर्ष शासन गरेको भनिएको छ नेपालको भूमिमा। त्यो 1700 वर्षको इतिहास खोइ त। वंशावलीमै पनि लेखिएको अनुसार तपाईँले भन्नुभयो नेमुनीले यहाँका पालहरूलाई चाहिँ शासक बनायो भन्नुभयो। त्यहाँ पनि एउटा कुरा चाहिँ के कोट गरेको छ, विभिन्न वंशावली अनुसार एउटा वंशावलीको कथन चाहिँ के छ भने विधर्मीहरूलाई चाहिँ मारेर यहाँ चाहिँ शासन, धर्मको शासन लागू गरे भनिएको छ। त्यो विधर्मी भनेको को त भन्दाखेरि किराँतीहरूलाई भनिएको। किराँतीहरू पहिला थिए कि महिषपाल गोपाल वंशीहरू पहिला थिए भनेर तपाईँले स्पष्ट भन्नु भएन होइन? भन्छु, त्यहाँ आउँला। म नै नागाको सन्तति भनेपछि को पहिलाको त किराँती। अनि ऋग्वेद लेखिएको चाहिँ इन्डेस भ्यालीको 8औं सभ्यतामा हो भनेको छ राइटर्सहरूले। त्यो 7औं सभ्यतासम्म चाहिँ देवर किराँत। मैले जानेकै कुरा अन्तिम सत्य हो भनेर म भन्दिनँ, किनभने खोजको विषय हो। मैले खोज्दा यति पाएँ, नरगोपाल शाह मरेर होइन, यो चाहिँ अयोग्य भयो, राजकाज चलाउन अयोग्य हो भनेर पास गरेर पृथ्वीनारायण शाहलाई शासक बनाएर उसलाई लिएर बाउ जिउँदै हुँदा नरगोपाल शाह हो नि हजुर। कस्तो बाबु, यो त लेख्नु, त्यो त मैले लेखे होइन, चित्तरञ्जन लेखेको छ, बाबुराम लेखे। नरगोपाल जिउँदै हुँदाखेरि यी चाहिँ नि राजकाज चलाउन अयोग्य भयो भनेर अहिले राजसभा स्थायी समिति थियो नि त, भाराधारी सभा, त्यो बेला उनीहरूले पास गरेपछि भयो। भनेपछि राजा योग्य छन् कि छैनन् भन्ने त एउटा शक्तिशाली चाहिँ नि उता थिएछ नि त त्यो बेला। अहिलेका राजा राज संस्थावादीहरू भन्छन् कि जस्तो जन्म त्यसैलाई राजा स्वीकार गर्छ। मैले भनिदिएको छु, मान न त, पारसलाई लिएर सिर्पेज लगाइदिउँ। तिमीहरूको पुस्ताको तपाईँको पुस्ताको त पारस होइन, ज्ञानेन्द्र हाम्रो पुस्ताको, उसले छोड लाउँदैन सिर्पेज। महेन्द्र मल्लले चाँदीको सिक्का चलाएको हो भन्ने त तपाईँले पढ्नु होला नि त। त्यो त यहाँको वरिपरिको बजारमा मात्रै चलाएर त हुँदैन। हाम्रै पालामा पनि डोली पैसा थियो, 1 तोलाको चाहिँ नि 5 पैसा हुन्थ्यो ताँबा। यसो खानीबाट निकालो, पोलपाल गऱ्यो, अब त्यो कता पैसा छाप्नु होइन। अनि यत्रो ढ्याक्कै थियो, त्यसको तौल बराबर त्यसलाई यसो डोलो डोलो पारो अनि हिँड्दै 5 पैसा। तर एउटा कुरा, अहिले किन यो गोर्खा, पृथ्वीनारायण शाह, किराँत भन्ने कुरा एकदम उरालिरहेछ भन्दा यहाँ कुनै भाँड्ने तत्त्व सक्रिय भएको छ। आदरणीय दर्शकवृन्द नमस्कार। PNB खबर.को प्रस्तुतिमा हामीसँग अधिवक्ता तथा पुराना नेता आनन्द सन्तोषी राईजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ सर? आराम छ। आज सरसँग विशेष बहस गर्नको लागि सरलाई मैले यहाँ आमन्त्रण गरेको छु। विशेषतः पृथ्वी जयन्तीको दिन यो बहस गर्न पाएको भए अझ सान्दर्भिक, अझ धेरै मानिसहरूको चाहिँ होइन त्यो क्युरियोसिटीको विषय हुन्थ्यो कि भन्ने मलाई लागेर त्यो दिन यहाँलाई फोन हानेको थियो। तपाईँ धनकुटामा हुनुहुँदो रहेछ होइन? वेल, आज सौभाग्य मिलेको छ। म तपाईँसँग अलिकति नेपालको यो हिस्ट्री छ नि त्यसको बारेमा कुरा गर्न चाहन्छु। धेरैजना मतलब हिस्ट्रीको टिचरहरूसँग, प्राध्यापकहरूसँग हामीले अन्तर्वार्ता गर्दाखेरि इतिहास गलत ढङ्गले लेखिएको छ, किनकि इतिहास जहिले पनि जित्नेको लेखिन्छ भन्छन् होइन? यहाँले चाहिँ कसरी यसलाई मूल्याङ्कन गर्नुभएको छ? के नेपालको इतिहास साँच्चीकै गलत ढङ्गले व्याख्या गरिएको छ कि के हो? अब यसो खत्री भाइ, इतिहास लेख्ने पात्रहरू, राइटरहरूको भेस्टेड इन्ट्रेस्ट अनुसार हुन्छ।
अब विच इज फ्याक्ट भन्ने कुरा अब साँचो र सत्यको लागि त प्रमाणहरूले मात्रै पुष्टि गर्छ। अब नेपालको इतिहास हैन का राइटरहरू धेरै अब यहाँ मैले बाबुराम आचार्य पनि हो, योगी रविन्द्रनाथ हो, चित्तरञ्जन नेपाली हो, पूर्णबहादुर हिमले हैन धेरै पनि नेपाली राइटरहरू। अब त्यसमा अर्को एकजना प्रपन्नाचार्य हैन जसको नामबाट भन्दा पनि डाक्टर स्वामी प्रपन्नाचार्य भनेर काले राई उहाँको खास नाम अब रत्नबहादुर चामलिङ हो हैन। अब उहाँले पनि केही रेफरेन्सहरू दिनुभएको छ, तर त्यसलाई पुष्टि गर्ने भनेको कि त अब शिलालेखहरू हुनु पर्यो कि त त्यो बेलाको अब लेखनहरूको जस्तो हामीले लेबीले पनि लेखेका छन्, हडसनले पनि लेखेका छन् हैन। अब तपाईँको चाहिँ नि डेभिड राइटले पनि लेखेका छन् हैन यी सबै कुरा। तर अब हामीले जस्तो अब पुराना सभ्यताका स्थलहरूमा हामी भेट्छौँ नि, जस्तै विरूपाक्षको त्यो मूर्ति अहिले पनि पशुपति आर्यघाटको मास्तिर कुनामा छ। त्यो मूर्ति आफै बोल्छ, त्यो विज्ञानका विद्वानहरूले पढ्छन्। जस्तो अब एउटा फोसिल तिनाउ नदीमा भेटियो अरे त्यसको नाम राखिदिए रामा पिथेकस हैन। अब त्यसको आयु कति हो त उमेर भन्दा कोही 20,000 भन्दा घटीको चाहिँ होइन, बढीको भन्छन्, कसैले 20 लाख पनि भनेका छन्। त्यो कुरा जस्तो मैले उठाउन खोजेको विषय के हो भने नि विशेषतः नेपाल किराँत भूमि हो भन्ने कुरामा कुनै दुई मत रहेन। यहाँ तपाईँको मगरहरू किराँत होइन, यहाँ धेरैवटा मत छन्, धेरैवटा मत छ होइन। तर पनि यसो हेर्दाखेरि होइन विभिन्न इतिहासहरू हेर्दाखेरि चाहिँ किराँतीहरूको सभ्यता चाहिँ यहाँ लामो समयदेखि थियो। जुन किराँतीहरूको सभ्यता चाहिँ चाइनाका होइन मङ्गोलियनहरूसँग पनि मिल्दैन, मङ्गोलियाका मङ्गोलहरूसँग पनि मिल्दैन, यहाँको फरक सभ्यता छ होइन। तर पनि यहाँ वंशावली लेख्दाखेरि चाहिँ गोपाल वंशावलीको चाहिँ पहिलो राज थियो भनेर लेखियो होइन। किराँतीहरूको वंशावली किराँतीहरूले झन्डै 1700 वर्ष शासन गरेको भनिएको छ नेपालको भूमिमा। त्यो 1700 वर्षको इतिहास खोइ त हो। यसो गरौँ न, नेपाल चाहिँ अब लेख्नेहरूले लेखेका छन् नेपाल भन्ने शब्द कहिले चाहिँ क्वाइन भयो, के आधारमा भन्दाखेरि नेमुनिदेखि ल्याउँछ। अब अनि ने नाम गरेका मुनि थिए रे उसमा के अरे टेकुदोभान। अनि गोपाल वंशीहरू चाहिँ यहाँ आए। अनि एउटा चाहिँ नि लाइक गोपाल गोठालाको सरदारलाई चाहिँ तिमी शासक हो भनिदिए। उनले नै नीति विधि विधानका कुराहरू एक किसिमले राजगुरुको काम गरे। त्यस कारण ने र पाल मिलाएर चाहिँ नेपाल भयो भनेको छ एक थरीहरू। अर्को थरी चाहिँ अब फेरि तपाईँको चाहिँ नि कौटिल्यको अर्थशास्त्रमा पनि नेपालबाट चाहिँ नि आएका जो उनीका कम्मलहरू राडीहरूको वर्णन गरेका छ पनि भन्छन्। अनि चिनिया यात्री ह्वेनसाङ जो बुद्ध जन्मभूमिमा आउन उनको कर्मभूमि चाहिँ सुरु गरे ठाउँमा आएको भनेर चाहिँ ह्वेनसाङको नेपाल वर्णन भन्ने पनि गरेका छन्। उनी त थाइयानको भन्ने पनि भनेका छन्। त्यो कुरा के हो भने तर अहिले पनि पुष्टि हुने प्रमाणहरू हैन ले चाहिँ के भन्छ भनेदेखि नेपाल चाहिँ पछि नामाकरण भयो है भन्ने कुरा। अब किराँतको कुरामा पनि अब हाम्रै विद्वानहरूले पनि विभिन्न मत जाएर तर पनि धेरै मत चाहिँ बहुमत भनौँ न अहिलेसम्म चाहिँ के भनेदेखि यो भूमि किराँत भयो। मैले किराँत भनेर म आफैलाई के भन्छ हाम्रो भाषामा चाहिँ किराँत भन्ने पदावली पर्दैन। त्यो अरूले नै त्यो दिएको कुनै पहिचान हुनुपर्छ। किरावा चाहिँ भन्छौँ हामी, आन्केन किरावा, हामी किरावा हो भन्छौँ है। तर लेख्नेले अब किराँती भनेर लेखिदिए हैन। जस्तो सुन्नुहोस् न, त्यही त्यो वंशावलीमै पनि लेखिएको अनुसार तपाईँले भन्नुभयो नेमुनीले यहाँका पालहरूलाई चाहिँ शासक बनायो भन्नुभयो। त्यहाँ पनि एउटा कुरा चाहिँ के कोट गरेको छ विभिन्न वंशावली अनुसार एउटा वंशावलीको कथन चाहिँ के छ भने विधर्मीहरूलाई चाहिँ मारेर यहाँ चाहिँ शासन धर्मको शासन लागू गरे भनिएको छ। त्यो विधर्मी भनेको को त भन्दाखेरि किराँतीहरूलाई भनिएको धर्म हो कि होइन?
धर्म भन्ने शब्द नै पछि चाहिँ नि अब त्यो स्थापित भएको छ, प्रचलनमा आएको छ। त मान्छेले जुन किसिमको संस्कार, संस्कृति, विधि विधानलाई पहिला धर्म भनेर पनि भनियो होइन। होइन जस्तो अब वैदिक कालमा वैदिक आर्यहरूले त किराँतीहरूलाई विधर्मी भन्ने भए, किनभने गाई काटेर खाने भए। अरे त्यो तपाईँलाई अलिकति कन्फ्युजन रहेछ। के हो मलाई बताइदिनु। गाई भनेको अहिले पनि गाईको यहीँ नेपालमै पनि भन्नुहुन्छ नि, मैले देखेको जानेको कतिवटा गाई सुनिराख्नुहोस्। चौरी गाई अहिले पनि अस्तित्वमा छ, कति हुन्छ लेखमा। अब सरु गाई भनेर भन्छन्, त्यो सबैतिर पाइने गाई भन्छ। अब अर्को गाई मिथुन गाई अहिले पनि जङ्गलमै कहिले कहिले चिडियाखानामा देखेँ मैले, त्यो शिकार गरेर खान्छन्। चौरी गाईको चाहिँ दुध दिउन्जेल दुध खाने, दुध दिन छोडेपछि मासु खाने। चौरी गाईको त्यो छ अहिले पनि छ, हामी पनि खान्छौँ। कुरा पनि के त, आफूसँग जे छ त्यसलाई खेर जान किन नदिने भने। अब गाईको मासु हामीले राष्ट्रिय जनावर भनेर अहिलेको कन्स्टिट्युसनले पनि त्यो मानेर राखेका छौँ हामीले। त्यसमा अब 90% भन्दा बढी संविधान सभा सदस्यहरूले मन्जुर गरेको कुरा होइन। त्यसो भएको हुनु, तर त्यहाँ परिभाषित हुनु पर्यो कि कुन चाहिँ गाई हाम्रो राष्ट्रिय जनावर हो, चौरी गाई कि मिथुन गाई, चौरी गाई, गौरी गाई। चौरी गाईको त त्यो घोचेर रगत खाने एउटा त उनै त्यो एउटा फिल्ममै पनि छ। त्यहाँनिर कमी त्यो छ ल, भइगयो त्यो बिस्तारै मिलाउँला। अब गाई खानेलाई चाहिँ विधर्मी भने, गाईको मासु खाने मान्छे तपाईँले के देख्छ भन्ने एउटा कुरा, गाईको मासु त औषधि हुन्छ, जसको गहुँत र दुध मात्रै, गोबर मात्रै औषधि होइन, मासु पनि औषधि हुन्छ गाईको है। तपाईँ मान्नु न, तपाईँको चाहिँ नि यो दुम्सी भन्ने देख्नु भएको छ, काँडा हुन्छ। मलाई कसैले खाँदेको पनि थियो पहाड। त्यो दुम्सीको मासु चाहिँ ठिकै हुन्छ, तर त्यसको आन्द्रा चाहिँ तितो तितो तपाईँको चाहिँ एन्टिबायोटिकको काम गर्छ त्यसले। दुम्सीको मासु हेर्नुहोस् है। अब गाईलाई चाहिँ किन मानियो त भन्दा, यो गौबाट उभो र गोरक्ष, गाउँको रक्षा गर्न जुन बेला नगदे माने चल सम्पत्तिको रूपमा त्यसलाई प्रयोग गरियो कुनै कालखण्डमा, कुनै जग्गाको मूल्य यतिवटा गाई दिन्छु होइन। अहिले पनि तपाईँ चाहिँ यो हाम्रो केही कर्मकाण्डहरूमा गोदान भन्छ नि त, त्यो गाई दिनु, गाईले त दुध पनि दिन्छ, गोबर पनि दिन्छ, गहुँत पनि दिन्छ, बाछो दिन्छ। त्यस कारणले यसलाई नमासौँ भनेर चाहिँ गरे। र अहिले पनि गाई खानेहरूले पनि, गाई होइन हजुर, गाई त मरेपछि मात्रै खाने हो, गोरु चाहिँ मारेर खाने हो। बुझ्नुभयो, राष्ट्रिय जनावर गाई हो भने गोरु हो कि होइन, यो पनि परिभाषित हुनु पर्यो, परिभाषा हुनु पर्यो। तर हाम्रो पशु सम्बन्धी ऐनमा गोरुको पनि त्यसरी मार्न हुँदैन भन्ने केही व्यवस्था चाहिँ छ। किनभने जुन चिजलाई हामीले उपयोग गर्दैछौँ भने त्यसको पुरै सदुपयोग गरियोस् भनेर हो। खैर, अब तपाईँको चाहिँ जिज्ञासा मैले के बुझेँ, तपाईँ एकदम राइट ठाउँमा आइसक्नु भयो। सुन, के बुझेँ भने नेपालमा चाहिँ गाई पालकहरू, गोपालहरू भन्दा अगाडि थियो कि थिएन भन्ने कुरा त अहिलेको यो एक्जिस्टिङ जोग्राफिकल होइन म्यापले नै के देखाउँछ स्थितिले भन्ने कुनै जमानामा यो ताल थियो। नागदह भने त होइन, यो डाँडा डाँडा तपाईँको नागीमा बस्नेलाई नागा भनियो। अहिले नागार्जुन, नागढुङ्गा यो त छ नि त। नागदह यो वरिपरि चाहिँ बासिन्दाहरूलाई चाहिँ नागा भनियो। तिनीहरूको अधीनमा, उनीहरूको स्वामित्वमा भएको हुनाले यसलाई नागदह, यो दह चाहिँ कसको हो त भन्दा नागहरूको अधीनमा छ। यहाँको जलचर खाने होइन, माछो मार्ने, हाँस मार्ने, यो नागदह थियो। त्यस कारणले अहिले पनि त्यो पुर्खा यो बाटो हिँड्थ्यो। साइबेरियाको चरो यहाँ पनि बिसाउँछ, कोशी टप्पुमा पनि बिसाउँछ, बङ्गालको खाडीमा पनि जान्छ। तिनीहरू अब त्यहीँ फुल पार्छन्, बच्चा हुर्केर उड्न सक्ने भएपछि मात्रै उडाउँछ। अहिले पनि त्यो छ होइन। त्यो पानी मासिएपछि त्यो भयो। तर पानी मास्नुभन्दा अगाडि वरिपरि चाहिँ यो नागदह कसले चाहिँ आफ्नो स्वामित्वमा राखेका थियो भन्दा दे वेयर नागाज।
अहिले पनि नागाल्यान्ड भन्ने छ नि त इन्डियाको कुनै एउटा है राज्य नै छ त। मिजोरम, मिजोहरूले शासन गरेको उपभोग गरिरहेको ठाउँ मिजो, नागाहरूले गएको ना। अब नागा चाहिँ के हो भने त्यो कुनै बेलाको सभ्यता र आर्थिक स्थितिलाई रिप्रेजेन्ट गर्ने शब्द नाङ्गालाई नागा त्यो त सबैले बुझ्छ। तर नागहरू पाल्ने, नाग पनि खाने, नाग पनि खान्छ पनि नाग त त्यो चाहिँ नाग हो। त्यो चाहिँ के हो भने उनीहरू त्यो विष जुन गन्थी हुन्छ नि त्यो विष चाहिँ भेला पारेर एउटा भाँडोमा राख्ने, त्यो शत्रुलाई तपाईँको हान्ने जुन धनुका के अरे तीर हुन्छ नि भाला त्यहाँ चोबेर त्यो जाति हो के लडाकु जाति। अब त्यतिखेर थिए, अब रह्यो गोपालको कुरा ल्याउनुहुन्छ। फेरि एउटै कथा, यी कथाकारहरू त बडो बाठा हुन्छ नि त। बाणासुर भन्ने चाहिँ थियो अरे एउटा राक्षस, कसैले जित्न नसक्नेलाई चाहिँ राक्षस भन्ने। अहिले पनि ठुलो घाँसको बारी ओहो कस्तो राक्षस रहेछ हेर भन्छ। धेरै खायो भने पनि त्यो राक्षस, त दुष्ट स्वभावकोलाई मात्रै राक्षस भनिएको होइन, अरूले गर्न नसक्ने काम गर्ने चाहिँ राक्षस। राक्षस भन्ने तपाईँको एउटा बौद्ध शासक पनि छ नि, त्यसको नाम राक्षस। ओके, अब के छ त भन्नु होला भनेदेखि त्यो बेला चाहिँ अब भनेको छ मञ्जुश्री र कृष्णले चाहिँ आफ्ना ग्वालाहरू पल्टन लिएर आए अनि त्यो खड्ग भन्छ, त्यो पल्टनको नाम चाहिँ खड्ग हो। अहिले यो कालीध्वज गुल्म भन्छ, के गुल्म भन्छ नि त, पल्टन कति सङ्ख्याको। अब तिनीहरू आए, यसो हेरे, यहाँ त पानी त त्यसै पनि गहिरिँदै जाँदै थियो, पानी आफैले पनि काट्दै थियो, यताबाट पहाड भत्केर लिएर पुर्दै थियो। अनि त्यो चाहिँ मलिलो थियो, पनौतो थियो, त्यहाँ हाँस माने जलचरहरू आउँथे, माथिका भैँसीहरू मृगहरू पनि पानी खान आउँथे। ती सिकारी युगको कुरा त्यो नागाहरूको। अब पशुपालनको कुरा आयो हेर्नुहोस् है, यताबाट मञ्जुश्री आए उत्तरबाट। त्यो मञ्जुश्री भनेर चाहिँ कहाँ पाइन्छ? यहाँका राइटरहरूले चाहिँ त्यो भने हि वाज मङ्गोल लिडर के, उसले लिएर आयो उत्तरपट्टि टिबेटबाट आयो। त्यता भाँडा चौरी च्याङ्ग्रा लिएर आयो, यसो हेरो चरण छ नि, तल पानी पनि छ, ओहो क्या आनन्द। अब त्यो क्रकुच छन्द बुद्ध, विपस्वी बुद्ध को थिए? दक्षिणबाट आएका कि उत्तरबाट आएका? यहाँ चाहिँ नागार्जुन यसो बसेको थिए अरे, त्यहाँ चाहिँ उनले चाहिँ नि एउटा ज्योति होइन आकाशबाट खस्यो त्यहाँ। अनि त्यो ठाउँमा तपाईँको त्यो कमलको बीज लिएर रोपेको त्यो फुलमा चाहिँ बस्यो अरे। अनि त्यो पानी त स्वयम्भू डाँडो छ नि अहिले त्यहाँ, किन नै चाहिँ त्यहाँ स्वयम्भू बनाउनु पर्यो त? चाँगु नारायणमा किन बनेन? भट्टे डाँडामा किन बनेन? त्यहाँबाट हेरे, त्यहाँ कमलको फुल त पानीमाथि तैरिने नै हो, कुनै माटोमा त त्यसलाई जरा गर्नु पर्दैन। त्यहाँ गएर पछि यसो तैरिएपछि त्यो ठाउँ हो यहाँ मान्छे। अब स्वाभाविक रूपले उत्तरबाट आउनेहरू उत्तरपट्टि चाहिँ उनीहरूले भोग गरे होइन, दक्षिणबाट पनि उताबाट जनसङ्ख्या बढ्यो नि त, नयाँ ठाउँ कहाँ छ भन्दै चाहिँ आउँदाखेरि अब उनीहरू के थियो, उताबाट आउने गाई बेग्लै हो, यता उत्तरबाट आउने चाहिँ चौरी गाईहरू लिएर आए, च्याङ्ग्रा भेडा भुवादार होइन, तलका चाहिँ अलिक कडा खालका भुवावाला गाईहरू, गाई भन्दा पनि भैँसी पारेर लिएर आएको भन्छ। आफूले जे पालेको छ त्यही खान्छ नि, त्यो गोपालले चाहिँ मासु खाएन होला। भैँसीवाला अहिले त्यो नेवार जातिहरूले बढी आफ्नो त्यो भैँसीको मासुको भेराइटिज राँगा होइन बफ भन्छ। अब बिफ उताबाट बोकेर ल्याउने मान्छे बिफ होइन, त्यो दुध दिने हुनाले त्यो चाहिँ काउ भनियो, त मासुको लागि पाल्ने गाई त बिफ हो नि। यहाँ भ्रम छ के मान्छेलाई। तर कुनै मैले अघि भने अब गोपाल अगाडि थियो कि महिषपाल अगाडि थियो? थियो, तर थिनु त वरिपरि त नागा थिए। यहाँ माछा मारेर खान्थे, हाँस मारेर खान्थे, मृग मारेर खान्थे। अनि एउटा कुरा बताउँ, यो सुँगुर जसले पर्क पिग भन्छौँ नि, त्यो चाहिँ अहिले पनि खाद्य विज्ञानले के भनिदियो, मासुमा सर्वोत्तम चाहिँ पर्क हो। किन हो भन्दा त्यो जम्दैन, माछाको तेल जम्दैन, सुँगुरको तेल जम्दैन। एम आई राइट? त्यस कारणले त्यो सर्वोत्तम खान्थे। माछा खाए यही ठाउँमा। यहाँ तपाईँको चाहिँ अब तपाईँको महाभारतमा
अर्जुनले चाहिँ पाशुपत अस्त्र चाहिँ किराँतहरूले मात्रै बनाउँछन् अरे, त्यस कारण त्यहाँ जा भनेर चाहिँ पठाइए सिक्न। त्यहाँ तपाईँ चाहिँ एउटा होइन सुँगुर चाहिँ एउटाले लखेट्दिएर चाहिँ यहाँको लोकल सिकारीले अब ऊ चाहिँ आफैतिर पो आयो दारा फलाएको सुँगुर भनेर तपाईँको चाहिँ फुत्त हिर्काउँदाखेरि एकैचोटि लाग्यो, एकै ठाउँ लाग्यो। अब कसको हो यो त? शिकार त गएर त कुल्चिनु पर्यो भाग्छ भनेर दुवैजना एकैचोटि झ्याप्प पऱ्यो। अब यो मेरो शिकार हो भनेर तिनीहरूको डिबेट हो। अब त्यो निर्णय गर्दाखेरि त्यहाँ त्यही नै के भनिएको छ भने त्यहाँको जुन चाहिँ समुदाय थियो नि त्यो मुद्दा छिन्ने कहाँ जानुपर्छ भनेर जाँदाखेरि चाहिँ पहिला सोध को हो, कहाँको हो, के हो भन्दाखेरि दुईटैले आफ्नो आफ्नो परिचय दिए। अहिले पक्ष विपक्ष वादी प्रतिवादी जस्तो बुझ्नुहुन्छ यो कानुनी भाषा। अनि त्यहाँ के भयो, अर्जुनले चाहिँ म त यहाँ विद्या सिक्न आएको, अब झम्टेर छैन आयो, अब मैले हिर्काएँ। अब अर्को भन्छ म त यहाँको रैथाने हो, अब मैले त यही स्वीकार गर्न भनेर पिछा गर्दै गएको। अब संयोग पर्यो एकैचोटि भन्दाखेरि चाहिँ त्यतिखेरको अहिले पनि तपाईँको के भन्छ भने जल जमिन र जङ्गलमा चाहिँ त्यो साबिकदेखिको बासिन्दा अहिले स्थानीयवासी भन्ने गर्छौँ हामी। पहिला चाहिँ यो युएनले चाहिँ क्वाइन गरेको चाहिँ इन्डिजिनियस पिपुल, फेरि क्यानेडियनहरू एबोरिजिनल भन्छन् होइन इत्यादि। त्यसो भएको हुनाले यहाँको इन्डिजिनियस चाहिँ दे वेर नागा दिस टाइम होइन, उनीहरू जान्छ त यहाँका त मान्छे त सभ्य भयो नि त, शासक भएपछि त लाउँछ यी। म पनि त्यही नागाको होला नि सन्तति, तपाईँको पनि हुनसक्छ। अब बिचमा अलिअलि कता कता क्रस भयो होला। नाक हेर्दा त तपाईँ र म एउटै जस्तो देखिन्छ त। अहिले नाक हेरेर जाति छुट्याउने के गर्छु नि यो कुरा फजुल। नेपालको निर्माता अघि तपाईँ पृथ्वीनारायण शाह भन्नुभयो। म ठ्याक्कै आउँदै थिएँ सर प्रसङ्गमा। तपाईँलाई मैले अलिकति यो प्रारम्भिक होइन यो सुरुवातमा मैले अलिकति समग्र नेपालको इतिहासको अलिकति जोडिहालेँ। तपाईँले अलिकति घुमौरो पाराले भन्नुभयो, यद्यपि किराँतीहरू पहिला थिए कि महिषपाल गोपालवंशीहरू पहिला थिए भनेर तपाईँले स्पष्ट भन्नु भएन होइन। भन्छु त्यहाँ आउँला म नै नागाको सन्तति भनेपछि को पहिलाको त किराँत हो नि। तर किराँत भनेर सम्बोधन गरेको चाहिँ किरावा भन्छौँ हामीले, अब त्यसलाई किरावा भन्न नजानेर किराँत भनियो होला। अब इमानसिंह चेम्जोङको रेफरेन्स लिने हो भने त्यो तिक्त किराँत तिक्तबाट चाहिँ उ गरेछ भन्छ। तर तपाईँले वेद जो चाहिँ पहिला त वेद त एउटै हो, त्यसलाई फेरि तपाईँको चाहिँ 4वटा बनाइयो भनिन्छ। पहिला त श्रुतिमा आधारित थियो, त्यसलाई लिपिबद्ध गरेर चाहिँ इन्डेस भ्यालीमा आएर चाहिँ त्यहाँ फुर्सद भयो, खाना लाउन पाए, घुमिरहनु परेन, घुमन्ती जीवन होइन परेन नि त। जब बसेपछि अनि केही सृजनाहरू गर्ने त त्यस्तो हो नि त। अनि ऋग्वेद लेखिएको चाहिँ इन्डेस भ्यालीको 8औं सभ्यतामा हो भनेको छ राइटर्सहरूले। त्यो 7औं सभ्यतासम्म चाहिँ दे वेर किराँत। अब युराल पर्वत हुँदै बेबिलोनबाट चाहिँ आकाहरू चाहिँ हामी चाहिँ आर्य हौँ। अनि यसको यो ठाउँलाई त आर्यवर्त भनेको छ नि त। अनि पछि गएर हिन्दुस्तान भनेको चाहिँ के हो भनेदेखि तपाईँको चाहिँ सिन्धु सिन्ध स भन्ने चाहिँ यो पश्चिमा फारसी भाषामा चाहिँ होइन ह भन्दो रहेछ होइन। चाइनिजमा पनि तपाईँले चाहिँ डीलाई टी भन्दो रहेछ। माओ जेदुङ भनेर उनीहरूले लेख्छन्, अनि इङ्ग्लिस लेख्दाखेरि त्यो हामी अनि त्यसलाई पढ्दाखेरि चाहिँ हामी माओ जेदुङ भनेर पढ्यौँ। त्यो त्यस्तै हो। त्यो अब 8औं उसमा चाहिँ वारी र पारी बसेका थिए 7औं सभ्यतासम्म। किन जनसङ्ख्या भएपछि हामी यहाँ बस्न पाऊँ भनेर सम्झौता सोसियल कन्ट्र्याक्ट थ्योरीको म अलिक रुचाउने मान्छे हो। क्लास स्ट्रगल भन्दा पनि क्लास के अरे यो सहमतिलाई के भन्छ जे होस् सोसियल हार्मोनी त्यो किसिम। त्यो गरेपछि तर फेरि त्यो सिन्धु नदीमा त बाढी आयो होइन, त्यो अति वर्षा भयो होला, पहिलाको लिपिदियो। अनि त्यहाँ त यता भागे, त्यो खाली भयो, नयाँ बगर तयार भयो नि त।
अब त्यो आवाज गर्न उताले झ्याप्प गरे, यता गरेर ल भइगयो त आयो भने यता फेरि मान्छे शासन व्यवस्थामा पुगे, शासकीय स्थानमा पुगेपछि मान्छे अलिक बढी लग्जरियस हुन्छ कि, भोग विलासमा लाग्छ। अनि त्यो कमजोर, त्यो रावणलाई रामले पछारे नि, किनभने रावण चाहिँ अब संसार त जिति त हालियो, भोग विलासमा लागे, राम त गुरिलै थिए होइन, बनामा कष्ट अनि पछि हार कुरा हुन्छ। त्यसो भएको हुनाले तपाईँले के बुझिदिनुहोस् भनेदेखि के अरे अब एकदम पोइन्ट निष्कर्षमा चाहिँ नेपाल आवाज गर्नेहरू अहिले किराँत भनियोस् अथवा कसैले मङ्गोल भनियोस्, खस भनियोस् होइन, त्यो चाहिँ अहिले खस आर्य भनेर संविधानमा पनि राखियो नि त। खसहरू कहाँबाट आयो त? यही नै उत्पत्ति भएको छैन। जब उनीहरू चाहिँ ककेस पर्वतबाट हुँदै चाहिँ कश्मीरमा आएर चाहिँ उनीहरू त्यो त खासमिर खाडी प्रदेश होइन, खस मिर भनेको चाहिँ खस भाषामा घर हुन्छ त्यहाँ, खसहरूको वासस्थान। अनि हिन्दूहरूको अब हिन्दू सिन्धुलाई हिन्दू भन्यो, तर फेरि लेटिन भाषीहरूले के भने HIND हिन्दू लेख्दाखेरि त HINDU लेख्यो, अनि त्यसलाई त इन्दु भनेर उनीहरू बुझ्छ नि त। एजको उच्चारण यहाँ अ भएन, तर ह भने भन्दाखेरि एज भन्ने, फेरि हको ठाउँमा त्यो एज प्रयोग गर्दैन, त्यो भाषिक कुवारा हो। अब तपाईँको चाहिँ नि यो युनानी राजदूतले फर्स्ट एउटा किताब लेखेछ इन्डियामा आउँदाखेरि, इन्डिका भन्ने, त्यो हिन्दीका हो, सिन्धीका हो। तर त्यो मानव समुदायहरू चाहिँ त्यो किन मान्छे एकदम खुङखार हुन्छ, मानवप्रति नै शत्रु ठान्छ भन्दाखेरि त्यो मानवीय एउटा गुण भनौँ या अवगुण भनौँ, मानव सभ्यताको चरम चुलीमा पुगेछ, त्यो ध्वस्त गर्ने आखिरी यो प्राकृतिक भन्दा पनि मानवीय तपाईँको चाहिँ उपद्रवले भएको छ नि। ठिक छ सर, म यति धेरै पुरानो हिस्ट्रीमा जान चाहेको थिइनँ। खास मेरो आजको मूल विषय पनि यो थिएन होइन। मेरो मूल विषय के थियो भने अहिले धेरैजना व्यक्तिहरू अन्तर्वार्ता दिनुहुन्छ जो राष्ट्र संस्था हिन्दू राष्ट्र चाहनुहुन्छ, उहाँहरूले अन्तर्वार्ताको अन्तमा चाहिँ जय गोरख भन्नुहुन्छ। अनि कतिले चाहिँ तपाईँले भने जस्तै गोरक्षे के भन्नुहुन्छ होइन, उहाँहरूले गोरखनाथलाई चाहिँ राष्ट्रगुरुको रूपमा चाहिँ सम्मान गरिएको पनि रहेछ, राष्ट्रगुरु भनेको रहेछ। पृथ्वीनारायण पालादेखि उहाँलाई राष्ट्रगुरु भनिएको रहेछ। अब गोर्खा राज्यको उत्पत्ति कसरी भयो, गोर्खा राज्यको नामाकरण कसरी भयो, गोरखनाथबाट नै गोर्खा राज्यको नामाकरण भएको हो कि हामी गोर्खालीहरू गोरखनाथकै अनुयायी भएको भएर गोर्खाली भएको हो कि, यो हिस्ट्री पृथ्वीनारायण शाहसँग जोडिएको होइन गुरु गोरखनाथको हिस्ट्रीको बारेमा चाहिँ अलिकति मैले तपाईँसँग जान्न चाहेँ। किनभने अघिल्लो अन्तर्वार्तामा तपाईँले पेसावरमा जन्मेका गोरखनाथ भन्नुभएको थियो। पेसावरमा जन्मेका गोरखनाथ कसरी चाहिँ अब यहाँ आएर तपाईँको यो उसमा के अरे गोरखपुरमा आएर कसरी उनको त्यत्रो ठुलो मन्दिर बन्यो, अनि गोर्खाको ओडारमा कसरी चाहिँ आश्रम, अनि गोर्खाको ओडारमा कसरी चाहिँ आश्रम। म आउँछु तपाईँहरूको पुस्तालाई मैले जानेकै कुरा अन्तिम सत्य हो भनेर म भन्दिनँ, किनभने खोजको विषय हो। मैले खोज्दा यति पाएँ। अब रेफरेन्स कुरा के छ भन्नु होला भनेदेखि गोर्खा भन्ने राज्यको नाम पहिला थियो त? थिएन हो। अब पेसावरमा जन्म बहुत, अब चङ्गिज खान मङ्गोलियामा जन्मेको भने त दुनियाँले स्वीकार गरेछ नि एकदमै। भने त्यो गुरु गोरखनाथ भनेको चाहिँ ऊ शासक भन्दा पनि शासकको के अरे टिचर भनौँ न, अहिले तपाईँले बुझ्ने होइन, गुरु राजगुरु। अब चाणक्यले शासन गरेको कि चन्द्रगुप्तले भन्दा चन्द्रगुप्त तयार गर्ने त चाणक्य हो नि, सानैदेखि उसलाई तिर्खार्दै तालिम गर्दै गर्दै ल्याएर। त्यसो भएको हुनाले म चाहिँ के भन्छु तपाईँहरूको पुस्तालाई भने अहिले यो त्यो चाहिँ नि कहाँको रहेछ, पन्जाबको उसमा जन्मेको या त्यो त अलमल, त्यो त एउटा जसले पुरानो कुरा जान्न सुन्न चाहनेको लागि मात्रै हो। त्यसलाई इस्यु बनाएर त्यो भत्काउँछु भने ताजमहल अहिले किन भत्काउनु बाबा? जसले बनाए पनि होइन, जसले बनाए त्यो त सम्पत्ति हो नि त, अब तपाईँको हेरिटेज हो नि। अब यहाँ होइन, तर 14औं शताब्दीमा जन्मेका गोरखनाथ र 17औं शताब्दी भनौँ 18औं शताब्दीमा जन्मेका म एउटा कुरा ल्याउँछु। यो भेटघाट कसरी भयो? पछिल्लो गोरखनाथ भनेको चाहिँ के हो त भने गोरक्षनाथ भनेको छ, यसको ओरिजिन प्रारम्भिक उसमा गोरक्षनाथ अनि गोरखनाथ, त्यसको
लिगासी कसले लिन खोजेछ अहिले त म देखाएको छुइनँ, कोही कोही तयार हुँदैछन् यहाँ। योगी नरहरिनाथ तपाईँले त उहाँको बारेमा पनि भन्नुभएको थियो अलिकति। हो, ऊ त काङ्ग्रेसलाई धोका दिएको भने बलवीर थापा हो नि त। ऊ त त्यो उनको एउटा किताबै छ नि, तपाईँलाई म दिउँला है। ऊ बलवीर थापा हो भनेर ऊ तपाईँको कालीकोटमा जन्मेको हो भनेको छ। अच्छा, त्यो चाहिँ के हो भने गोरखनाथ भनेको जसरी शङ्कराचार्य भने जस्तै त्यो गोरखनाथ भनेको एउटा पदवी हो। पदवी अब कुन नम्बरको गोरखनाथ, जस्तै एलिजाबेथ भने त दिस टाइम सी इज सेकेन्ड एलिजाबेथ होइन, एलिजाबेथ द्वितीय भन्छ होइन त। त्यस्तै अब ऊ बाउ छोरै तपाईँको चाहिँ नि बुस भयो नि त, हगि त्यस्तै हो। गोरखनाथ भनेको, नाथ भनेको शासक अथवा त्यो ठाउँको धनी भयो। अब त्यो चाहिँ त्यो ठाउँको नाम गोरखनाथ भने यहाँ गोर्खा जो भनियो ती चाहिँ नि 5औं 6औं 7औं गोरखनाथ कुन हुन् ती आइपुगे। त्यो बेलाको परिस्थिति के थियो त भन्नुहुन्छ भने, एक त यो पहाड पर्वत भएको हुनाले यहाँ बसी खाने जङ्गली मान्छेहरू मात्रै हो। ठाउँ ठाउँ अलिअलि चाहिँ नि समतल ठाउँ जहाँ मान्छे बाँच्ने केही आहाराहरू भेटिन्छ। त्यो दुःख पाएको मान्छे नै यहाँ पहाड चढेका छन्, नभए त्यत्रो समतल त्यो सिन्धु र ब्रह्मपुत्रले बनाएको फाँटमा, मलिलो फाँटमा नबसेर यहाँ पहाडमा दुःख गर्न कोही आउँथ्यो? त्यो खेदिएका मान्छे, विस्थापित भएकाहरू आएका हुन्। र यो पनि एउटा के हो भन्नुहुन्छ भनेदेखि भारतवर्षमा अखण्ड भारतको कुरा आउँछ। अब पछिल्लो अखण्ड बनाइदिने त इङ्ग्लिसहरू हो नि त, अङ्ग्रेजी साम्राज्यवादीहरूले नै एक ठाउँ बनाइदिए। नभएदेखि त पन्जाबमा सिराजुद्दौला, यता एकेरे पन्जाबमा रणजित सिंह, बङ्गालमा सिराजुद्दौला, त्यस्तै कर्नाटकमा को थियो, गुजरातमा को थियो, बिहार इत्यादि छन् नि। अब पहिलाको मगध राज्य छिन्न भिन्न भइगएको थियो, भरतको राज्य छिन्न भिन्न भएको थियो पछिल्लो अवस्थामा। अब यहाँ आएछ मेरो चाहिँ के छ भने, म त्यो सेखी पनि गर्दिनँ, मैले अहिले बुझेको कुरा हो, करेक्सन गर्दै जान्छ पछिल्लो पुस्ताले, तपाईँले पनि गर्नुपर्छ। मैले भनेका कुरा नै त्यो पूर्ण विराम होइन नि, मैले यति भने त्यसको सानो उसबाट छिर्नुहोस्, यथार्थ नजिकको जान। अँध्यारो कहाँ टुङ्गिन्छ भन्दा उज्यालो भएको ठाउँमा त अँध्यारो त्यो जान्छ, अनि उज्यालो कहाँ टुङ्गिन्छ भन्दा अँध्यारोमा टुङ्गिन्छ। ज्ञान कहाँ टुङ्गिन्छ? अज्ञानतामा टुङ्गिन्छ इत्यादि। त्यसो भएको हुनाले म के भन्छु भने, यो भारत अब पहिला त अब जम्बो भनेको अहिले पनि हामी ठुलो चिजलाई जम्बो भन्छौँ। पृथ्वीमा पहिला 3वटा लोक भन्छ, 14 भुवन, 3 खालका 3 रङ्गका मान्छे अहिले पनि एक्जिस्टेन्समै छ नि त। तिनीहरू क्रस भएर नयाँ प्रजातिहरू, नयाँ फेसहरू भने जस्तो द्राविड भनेको कसरी आयो भने मङ्गोल र निग्रोको क्रसबाट द्राविड भन्छन्। अनि यो ककेस र तपाईँको मङ्गोलको उसबाट चाहिँ नि अर्को एउटा खस भनेर चाहिँ आयो, यहाँ आयो उता सायद ककेस इत्यादि। तर त्यो नयाँ नयाँ मानव समूहहरू चाहिँ भए पनि अन्ततोगत त्यो मान्छे। अब हामी एन्थ्रोपोलोजीको विद्यार्थीहरू कहाँ पुग्छौँ भन्दा होमी सिपियन्स भन्ने यो एउटा सिङ्गल थियो मान्छेको आकृतिको, त्यसैबाट पछि 2टा जेन्डर भयो, अनि सन्तान उत्पादन गरे, तिनैका सन्तान। अब त्यो कतिपल्ट लोप भयो, कहाँ उत्पत्ति भयो, एक थरी अब पृथ्वी फाटो नि त। फाटो भने त गर्मी ठाउँमा गर्ने मान्छे अलि ब्ल्याक कलरको भए, अलिक यो उसमा चाहिँ नि ठन्डा राम्रो ठाउँ भनेर वाइट कलरको भए। अब घामले गएर चाहिँ उता फर्काएको छ त्यो पहेँलो कलर हुन्छ नि, त्यो गोल्डन कलर, त्यो पछि विकसित भयो होला। अब हामी त्यता गयौँ भनेदेखि मान्छे एउटै पुर्खाको सन्तान भनेर हामी एकले अर्कालाई माया गर्छ। नभए यहाँ पृथ्वीनारायण शाहले बनाएको त्यसको एउटा को मान्छेको नाम म बिर्सिन्छु, नाम लिन पनि म अलिक थुक्छु अरे, बाबा ठाकुरले त किन थुक्नु, न त्यसमा चेतना छ। त्यो भनेको त एउटा कुरो नि। अब पशुपतिनाथमा तपाईँको त्यो ढुट्टो पार्यो, अफगानिस्तानमा त्यो तालिबानहरूले त्यो ठुलो एउटा बुद्धको थियो अरे, त्यो ध्वस्त पारे। किन पारे? त्यसले त्यो बिजाएको थियो के? त्यो ठाउँमा के चाहिँ भन्नु नयाँ चाहिँ? त्यही कारणले मान्छेले पूर्वजले बनाएको जुन चाहिँ नि सृजना हो नि, त्यसको रक्षा गर्नु। अर्घेलो हो भने कहीँ ठाउँ राणाहरूको तपाईँको घोडामाथि चढेका चाहिँ नि त्यहाँ उहरू छैनन्, त्यो कहाँ कहाँ थिए भन्दा जहाँ चौबाटो डोबाटोमा सबैले हेरौँ, सबैले सलाम गरौँ भनेर राखेको थियो। अब त्यसले त गाडीको बाटो थिएन नि त। अहिले गएर त्यो के अरे
टुँडी खेलको कुना कुनामा लिएर राखेको छ, हेर्न चाहनेले त्यहाँ जान्छ। उनीहरूको पालाको लेखेको ढुङ्गाको अक्षर पनि त छ नि त्यहाँ, त्यो कुरा। तर हामी के भनेदेखि हरेक चिजलाई अलि नेगेटिभ रूपमा मात्रै लिने कि होइन भन्नु त। त्यस कारणले अहिले जापान र अमेरिकाको युथ जेनेरेसनले के गर्दैछ भने अब त्यो नागासाकीमा अझै बिरुवा उम्रिया छैन। त्यता नजाऊ होला, मेरो क्वेसनको कन्सर्नमा आउन। जस्तो गोरखानाथकै नामबाट चाहिँ गोर्खा राज्यको स्थापना भएको हो कि होइन? ममा एकदम हो। त्योभन्दा अगाडि थियो त गोर्खा? कोही इतिहासकारले बताउँछ? गोरखनाथ भन्ने कुनै एउटा महत्त्वकाङ्क्षी मान्छे आउनुभयो यो उत्तराखण्डमा, होइन? उत्तराखण्ड भनेको त इन्डियाको उत्तराखण्ड न हो, भारतवर्षको उत्तराखण्ड। अब अनि ससाना चाहिने राज्यहरू अब खास चाहिँ के रहेछ भन्नुहुन्छ म तपाईँलाई बताऊँ। त्यो मान्छे अब कोही मान्छे हिन्दू, अहिले हिन्दू भन्छ, मुस्लिम, इसाई के एउटा समाजमा जन्म हो। तर त्यो मान्छे के भनेदेखि जस्तो यो कहाँदेखि जोड्छु म भन्नु होला भने सिमरनगढमा एउटा राज्यको केन्द्र थियो सिमरनगढ। अहिले पनि हामी सिमरा भन्छौँ। तिरहुत राज्य, तर तिरहुत भनेको अर्कै आउँछ, त्यो त पछि धेरै अलमा लिन्छौँ। त्यहाँ चाहिँ एउटा शमसुद्दिन कुनै शासक दिल्ली भएको, उसले सायद उसको अधीनलाई स्वीकार गरेन अथवा उसले केही उल्लङ्घन गर्यो अनि आएर चाहिँ त्यो लुटलाट गरेर पिटपाट गरेर ध्वस्त गरेर। अब त्यहाँका मान्छे त मौरीको भत्काइदिएपछि त कता कता टुलिन्छ नि त। अब त्योमा आएछ त्यो शासकीय मान्छे त्यहाँ यो पहाडको फेदीमा आएर त्यहाँ पनि धपाउँदै मैले भने म तिमीले टक्राउँछु होइन, सिरतुक भेटी अहिले कर ट्याक्स भन्नुहोस् न वार्षिक। अनि के गर्छ रहेछ के भने अहिलेको पनि त्यो जोग्राफीले पुष्टि गर्छ खत्री। तपाईँ यो पहाडको फेद र मैदान टुङ्गिने र मैदान र पहाड जोडिने ठाउँमा चाहिँ पहाडको पानी र त्यो बगेर गएको माटोमा राम्रा राम्रा घाँस पलाउँछन्, त्यो पौष्टिक हुन्छ स्वाद जनावरको लागि पनि मान्छेको लागि। ठ्याक्कै पहाडको फेद हात्ती जान्छ उहाँ सिन्धुदेखि ब्रह्मपुत्र बिचमा उनीहरू हुन्छन्, सन्तान गर्छन्, हुर्काउँछन्, हिँड्छन्, खाँदै। अहिले पनि हात्तीले त्यो बाटो हिँड्न खोज्छ। धुलाबारीमा बिजुलीको नाङ्गो तारले छेक्नु गरेर पनि त्यहाँ मान्छे विद्रोह गर्छ, कति मान्छे मारेर पनि हिँड्छ। त्यो के रहेछ भनेदेखि चाहिँ त्यो चाहिँ त हात्ती दक्षिण भारतमा पनि छ तर त्यति राम्रो छैन जति यहाँको। अनि उसले चाहिँ के गरेछ भने त्यो सेन मकवान भन्छ, सेन भनेको चाहिँ शासक हो है त्यो बेलाको, कुन पाली भाषाको हो कि के भाले त्यो भाषाको विद्वानले खोजोस्। अनि सालमा चाहिँ 12वटा हात्ती चाहिँ समातेर मजाले सधाएर माहुती सहित दिल्ली दरबारमा बुझाउनु पर्ने। अब त्यसले केही समय बुझाएन, किनभने ऊ चाहिँ केन्द्र सरकार कमजोर भयो, म किन टेरौँ भनेर कताबाट घिर्के। अब उताबाट चाहिँ एउटा मान्छे आएको छ, त्यसलाई त्यो जिम्मा दिएको छ, त्यसलाई ठिक लगा भाइ, त्यहाँ चाहिँ मैले चाहिँ त्यसलाई संरक्षण दिएँ, उसले टेर्न छोड। उसलाई मुकाम कहाँ बनाउँदा गोरख होइन। अनेकका भेषधारी तपाईँ भन्नुहुन्छ, मेरो आफ्नै लाइफमा चाहिँ भएको कति कम्युनिस्ट साथीहरूलाई जोगी बनाएर घुमाएको मैले, कोही दिनै भेषमा। अब उसले तपाईँ यसो हेर यसले टेरेन, उसले नरभूपाल शाहलाई पहिला यो द्रव्य शाहदेखि आउँछ नि त, पहिलाको त यसो वर्मा साहब हो, त्यो खान्चा र मिन्चाको सन्तान मगर हो भन्छ इत्यादि त विवादकै विषय छ। बाबुरामले लेखिदिए त, मैले लेखे होइन, उनले लेखेको न पढाए हो। अब पछि गएर चाहिँ चितौरको राणा महाराणा प्रतापसँग जोडेका छन् फेरि, खैर त्यो उनीहरूको विषय। अब त्यहाँ आएपछि चाहिँ के भनेदेखि अब पदवी पनि शाह धारण गरे, त्यो दिने पनि नै हो। अब के अरे त्यो त्यहाँ लिग्लीकोटदेखि राज्य विस्तार गर्दा त्यहाँ घले राजाहरू छ, एउटा के मगर राजाको कुरा आउँछ, त्यो नाटक पनि बनाएर छन्। एउटा माटाको घैँटीमा सानो उसो मटियामा रक्सी जाँड पुर्याउनु पर्ने, सुँगुरको चाहिँ फिलाहरूको मासु पुर्याउनु पर्ने। तर त्यो चाहिँ अलिक भोग विलासमा लागेपछि अत्याचार बढ्छ नि त। जस्तो त्यो के अरे रोम सहरमा शासन गर्ने एउटा थियो नि, बाँसुरी बजाएर आफै आगो लगाएर गर्ने जस्तो। त्यो गरेपछि उनलाई गरेपछि के गरेछ भने अलिक
दुनियाँलाई गर्ने हतियार त उतैबाट ल्याएको छ नि, तपाईँलाई थाहा छ। त्यो बेला नरभूपाल शाह, पृथ्वीनारायण शाहको पालाको ल्याएर त्यो बन्दुक बनाउन जान्ने मान्छेहरू अहिले त्यसै मध्येको एकजना केन्द्रीय सदस्य पनि भएको छ। तिनीहरू त प्राविधिक हो नि हात हतियार। अनि त्यसलाई आर्मोर साहेब भन्ने छ, त्यो नेपाली गोरापाल त आर्म बनाउने क्या, हतियारहरू बनाउने आग्नेयस्त्र तिनीहरू छ। अब त्यहाँ अनि के गरेको छ, मैले यो त्यो प्रमाण देखा, वकिल भएर बिना प्रमाण कुरा गर्छु म। अहिले एकजना अमृत खान भन्ने एउटा थारू समुदायको विद्वान हो, एउटा किताब थियो। त्यो किताबमा के लेखेको छ भने सेन मकवानले चाहिँ 12वटा हात्ती बुझाउने गरे, तर अब त्यो तिनले टेर्न छोडे। अनि गोरखनाथले चाहिँ एउटा त्यो नरभूपाल शाह चाहिँ यो प्रताप विषय यताउति भनेर उ गरेर भोग विलासमा लाग्यो। अनि यो काम दिँदैन भनेर पृथ्वीनारायण शाह 17 वर्षको हुँदाखेरि उसलाई थुनेर, हेर्नुहोस् नरभूपाल शाह मरेर होइन, यो चाहिँ अयोग्य भयो, राजकाज चलाउन अयोग्य हो भनेर पास गरेर पृथ्वीनारायण शाहलाई शासक बनाएर उसलाई लिएर ए बाउ जिउँदै हुँदा नरभूपाल शाह हो नि। हजुर कस्तो बाबु, यो त लेख्नु न, त्यो त मैले लेखे होइन, चित्तरञ्जन लेखेको छ। बाबुराम लेखे नरभूपाल जिउँदै हुँदाखेरि यी चाहिँ नि राजकाज चलाउन अयोग्य भयो भनेर अहिले राजसभा स्थायी समिति थियो नि त, भाराधारी सभा, त्यो बेला उनीहरूले पास गरेपछि भनेपछि राजा योग्य छन् कि छैनन् भन्ने त एउटा शक्तिशाली चाहिँ नि उता थिएछ नि त त्यो बेला। अहिलेका राजा राज संस्थावादीहरू भन्छन् कि जस्तो जन्म त्यसैलाई राजा स्वीकार गर्छ। मैले भनिदिएको छु, मान न त, पारसलाई लिएर सिर्पेज लगाइदिउँ। तिमीहरूको पुस्ताको तपाईँको पुस्ताको त पारस होइन, ज्ञानेन्द्र हाम्रो पुस्ताको, उसले छोड लाउँदैन सिर्पेज होइन। अब कुरा छ त्यहाँ के छ भने उसले चाहिँ लगाएको दिल्ली दरबारमा। म त्यो सेन मकवानले 12वटा बुझाउँदैन, म दोब्बर बुझाउँछु। दिल्ली दरबारमा अध्यावधि छ भनेर त्यसले लेखेको छ। त्यो थारू भनेको त्यही वंशभित्रको अहिले त्यहाँ चितवनमा जो हात्तीसास छ नि, हात्ती समाउने, हात्ती एउटा माउतेको कम्पिटिसनमा एउटा छोरी थरुनीले जिती। किनकि त्यो घराना त्यहाँ त हात्तीसँग खेल्ने, जङ्गबहादुरले वन हात्ती समाए, कुन ठुलो कुरा, त्यहाँको थारूले त सधैँ समाउँछ त। वन हात्ती समाउने जुक्ति छ, विद्या वनमा ऊ भन्छ, त्यो ढोई भन्छ कि पोथीलाई, त्यो लिएर गएपछि त्यो मत्त आँखा चिम्लिहाल्छ, मृत्यु आएको पनि थाहा पाउँदैन अरे। त्यो बेला चाहिँ त्यो माउते चाहिँ त्यो जङ्गली हात्तीमाथि जम्प गरेर जान्छ र त्यसको उसमा चाहिँ घाउ बनाउँछ। त्यो गरेपछि त्यो रोइहाल्छ, उठ भन्दा उठ्छ, जा भन्दा बस भन्दा बस्छ, त्यस्तो। अनि 12वटाको ठाउँमा दोब्बर त 24 भयो, 2 दर्जन। अब अहिले पनि महेन्द्र मल्लले चाँदीको सिक्का चलाएको हो भन्ने त तपाईँले पढ्नु होला नि त। त्यो त यहाँको वरिपरिको बजारमा मात्रै चलाएर त हुँदैन। हाम्रै पालामा पनि डोली पैसा थियो, 1 तोलाको चाहिँ 5 पैसा हुन्थ्यो ताँबा। यसो खानीबाट निकालो, पोलपाल गऱ्यो, अब त्यो कता पैसा छाप्नु होइन। अनि यत्रो ढ्याक्कै थियो, त्यसको तौल बराबर त्यसलाई यसो डोलो डोलो पारो अनि हिँड्दै 5 पैसा। अनि त्यस्तोमा छाप पनि लागेछ कति, त्यो थियो। त्यस कारणले अब तर एउटा कुरा, अहिले किन यो गोर्खा, पृथ्वीनारायण शाह, किराँत भन्ने कुरा एकदम उरालिरहेछ भन्दा यहाँ कुनै भाँड्ने तत्त्व सक्रिय भएको छ, तपाईँलाई म भन्छु। तपाईँको सोचमा त्यो ठिक होला, तर मेरो सोचमा चाहिँ के हो भने नि, जस्तो काठमाडौँ भ्यालीको इतिहासहरू कतिपय कुराहरू चाहिँ जस्तो अघि तपाईँले भन्नुभयो, म नाम पनि लिन चाहन्न भन्नुभयो, आङ्गाजी शेर्पाले पनि आरोप लगाउनु भएको छ, कतिपय इतिहासहरू चाहिँ त्यसलाई के भन्छ अल्टआउट गरिएको छ भन्नुभएको छ क्या। जस्तो अघि भन्नुभएको छ नि, शासकको समर्थनमा जनमत बनाउनको लागि त्यस्ता। अस्ति भर्खरै पनि तपाईँको यहाँ मङ्गलबजारमा एउटा शिलालेख भेटियो, पाटनको मङ्गलबजार। त्यो शिलालेख अनुसार चाहिँ त्यहाँ पहिला बौद्ध स्तूप थियो भन्ने कुराहरू चाहिँ
त्यसमा उल्लेख रहेछ भन्ने कुरा आएको छ महादेवकै पालामा पनि। कतिपय बौद्ध स्तूपहरूलाई चाहिँ मन्दिरमा कन्भर्ट गरियो भन्ने आरोप लाग्छ। नाम चेन्ज। र त्यो मात्रै होइन, जस्तो काठमाडौँ मैले सुनेको कुरा है, कतै आग्रह पूर्वाग्रह होइन कि काठमाडौँ भ्यालीभित्र जति पनि भैरव भनेर पूजा गर्छन् नि, पहिला चाहिँ त्यो भैरवको जुन स्वरूप सबै छ त्यो चाहिँ यलम्बर राजाकै मूर्ति हो र यलम्बर राजालाई पूजा गर्दा गर्दा पछि भैरव भयो भन्ने सुने कि यो वास्तविकता के हो अलिक बताइदिनुहोस्। सुन्नु, यो कुरा जगमान गुरुङ पनि भनिरहनु भएको छ। किराँत राजा चाहिँ महाभारतको लडाइँमा सहभागी हुन गएको, तर ऊ चाहिँ कता लाग्छ भन्दा जो हार्दैछ त्यता लाग्छु भनेपछि त हार्ने त कौरव हो। अब यसलाई चाहिँ कसरी ठेगान लाउने भन्दाखेरि त्यो साहित्यकारले, साहित्य सिर्जनाकर्ताले जसरी प्रस्तुत गरे तापनि उसले लडाइँमा भाग लिनु पाएन। उसले चाहिँ जजको काम गर्नु पर्यो। अनि कहाँ बसेर मैले जजमेन्ट गर्ने त अग्लो ठाउँ, रुखमाथि त्यो प्रतीक नि। तर त्यो चाहिँ के भनेदेखि एउटा अस्ति जगमन्जीले चाहिँ टाउको काटेको थियो, त्यो टाउको हुर्काइदिएको भने, तर मैले सुनेको अर्को छ। किराँत महाराज चाहिँ भाग लिन जानु, त्यो कुरा त जासुसहरूले लगे पाण्डवहरूकोमा कथा हुन्छ, मान्छे यसो भन्छ। अब यसलाई चाहिँ आफ्नो पक्षमा पार्ने अथवा आफ्नो बसमा पार्ने जिम्मा चाहिँ कृष्णलाई नै दिनु, अरूले हामीले ढङ्ग लाउँदैनौँ भनेपछि कृष्णले चाहिँ नि त्यो यताबाट जाँदै थियो नि त आफ्नो पल्टनसँग, होइन? अनि त्यहाँ चाहिँ को आउँदैछ अगाडि अगाडि जानेहरू त हुन्छ नि, त्यो के अरे अहिलेको उसमा जस्तै ठुला मान्छेहरू गएर भनेदेखि कार्पेट होइन, अगाडि जान्छन् तपाईँको चाहिँ कार्पेट स्कर्टिङ गर्न हो। त को आसमा आउने हात किराँत महाराज कता हिँडेको लडाइँ, ऊ दर्शन गर्न पाए हुन्थ्यो भने त्यो कुरा रिपोर्ट भयो उसलाई। दर्शन गर्न चाहन्छ को मान्छे पक्कै पनि उसको पनि त कम थिएन। अनि त्यहाँदेखि दर्शन किन के गर्नु तपाईँ कहाँ हिँडेको, कोसँग लड्ने, कता लड्ने भन्दा उसले मैले जे भने त्यही हो। अनि तपाईँ किन लाग्नुहुन्छ हार्नेतिर? म जित्छु। जित्नेतिर लागेपछि त मेरो त गन्ती नै हुँदैन। हार्दै गरेकोले त अनि मलाई सम्मान गर्छ नि त, इज्जत गर्छ। अनि के छ त लडाइँ जित्ने तपाईँसँग? देख, मसँग 3वटा शक्ति छ। एउटा शक्तिले सुराकी गर्ने, जासुसी गर्छ, कसलाई कहाँ हान्न, होइन? त्यो हुन्छ, त्यो चिन्ह पत्ता लगाउने। अर्को हान्ने, तेस्रो आफ्नो रक्षा। अनि ल देखाउँ त भनेर उसले आफ्नो पल्टन छोड्यो। तर त्यो प्रतीकात्मक कुरा के गरेछ भने एउटा तीर उसले हान्यो अरे त्यो खुब घुमेर आएर त्यहीँ बस्यो पछाडि। त्यो मतलब त मान्छे हो नि, होइन भन्नु त, संयन्त्र हो। अनि सबै पत्ता लाग्यो त कसको मृत्यु कहाँ कहाँ छ मर्म भन्दाखेरि पत्ता लाग्यो। मेरो चाहिँ कहाँ छ त भनेर चाहिँ भन्दाखेरि चाहिँ तेरो दाहिने खुट्टाको बुढी अम्लामा चाहिँ एउटा सानो रातो टिका त छ नि त, हेर त भनेर यसो हेरेको त रहेछ। उसलाई पत्तै भएन, कृष्णकै थियो। त्यो भएपछि ओहो तपाईँ जित्नुहुन्छ। जित्नेको उपाधि तपाईँले पाउनुहुन्छ, मान इतिहासले तपाईँलाई सम्झेर किन लड्नु पर्यो? बरु तपाईँ यसमध्ये लडाइँ गर्नेहरू चाहिँ को बहादुर हो त्यो चाहिँ हेर्नुहोस् न, तपाईँ जजमेन्ट गर्नुहोस्, मूल्याङ्कन गर्ने ठाउँमा। त्यो चाहिँ कुरुक्षेत्रमा एउटा रुख बनाइयो, त्यो रुखमाथि उसले हेर्ने कसको युद्ध कला, होइन? शकुनीको कला, कृष्णको कला, भीमको, दुर्योधनको, यस्ता यस्ता जरा। अनि लडाइँ त सकियो भयो। सुन्नुहुन्छ अलि लम्बा हुन्छ। अनि त्यतिखेर 5 पाण्डव, द्रौपदी र कृष्ण त्यो रुखा फेदामा आए। त्यहाँ कसैलाई थाहा छैन मैले त्यहाँ राखेको छु भन्ने पनि, त्यो कृष्णकै व्यवस्थापन हो। अनि त्यहाँ आएपछि उनीहरू रिल्याक्स अब गफ भन्दा लडाइँ त जित्यो। यसमा चाहिँ कसको भूमिका के रहेर त्यो चाहिँ म्यान अफ द म्याच हुन्छ नि त, त्यो चाहिँ को हो? तपाईँ यसै गफ हुँदाखेरि चाहिँ लडाइँ त जसले जे गरे पनि मैले जितेको हो नि भन्ने दियो, किन राजा हुँ म, मेरो जित हो। अब भीमले त दुर्योधनलाई पछार्ने त भीम हो, राजालाई ढाल्ने। अर्जुन कहाँ मैले गण्डी बहाने चलाएँ सारा, गुरु पुरोहित सारा कोही बाँकी राखेन। आफ्नै दाजु रहेछ त कर्ण, आमाले जन्माएको।
हो नि परमवीर चक्र पाउने त भने। अब त्यो नकुल सदैव अर्को आमापट्टि उनीहरूको पनि जिम्मेवारी ठुलो छ। ट्रेनिङ सेन्टर सिपाहीहरू भर्ती गर्ने तालिम दिने त्यो नकुल सहदेवको काम के रहेछ त भन्नुहुन्छ नि त्यो औषधि उपचार लडाइँमा ढल्नेहरूलाई तुरुन्त उपचार गर्ने नि त त्यो। अब 5 जनाको कुरा हो। अब द्रौपदी पनि के भन्छ म नभएदेखि कहाँ यो लडाइँ जितिनु त, म चाहिँ काली हो, यिनीहरूको रक्त चाहिँ थोपा चाहिँ भुइँमा खस्न नदिकन मैले चाहिँ नै गर्छु। अब त्यस कारणले तिमी त्यो हेर एउटा गाग्रो चाहिँ भरेको छैन, त्यो मेरो पेट हो, त्यो तिमीहरूको हो, तिमीहरू 5 जनाको भनी उसले। साँच्चै गएर त त्यो गाग्रो भर्न अलिकति बाँकी रहेछ अरे कि 5 जनाको रगत घोप्टाउँदा चाहिँ भरिने। अरे यो पो रहेछ महा। अब कृष्णले कसले दिने हतियारै चलाएको छैन। अनि उसले ठट्टा गर उसको त ठट्टा शैलीमा प्रस्तुत हुने होइन। यो वृक्ष देवतालाई सोधौँ न त को चाहिँ हो यहाँको म्यान अफ द म्याच। अनि सबैले सुनाए को हो यहाँ, खोइ चाहिँ नि तिमीहरू मध्येको जुन कृष्ण हो भन्छौ तिमीहरू ऊ हो यहाँको सबै कुरा। तारतम्य यताउति गरेर युद्ध गराउने पनि उही हो, जिताउने हराउने पनि उही। रिस उठो भीमलाई त्यो रुखै उखेलेर चाहिँ घुइकाइदिएको यहाँ खस्यो अरे त्यही पनि भन्दैन त सम्भव कि। तर जे होस् उनलाई चाहिँ बडो इज्जतका साथ पुष्पक विमान त तपाईँको रामायण कालमै थियो नि त, भने त्यो महाभारत कालमा थिएन त जहाजमा उडाएर पठाएको म भन्छु त्यो किराँत हो। तर यलम्बर चाहिँ होइन। महाभारतको युद्ध भनेको पछि कसको पालामा अशोक आएको छन्, पछि त्यो जितेदास्ती कि कसको पाला स्तुङको कसको पाला त्यो त अहिले त 5000 वर्ष अगाडिको कुरा हो नि त। अशोक त धेरै पछि त्यो बुद्ध मरेपछि न अशोक यहाँ। तर अशोक आएको भन्दैन, उसको प्रमुख शिष्य आनन्द आए भन्ने छ। तर के भनेदेखि त्यो बुद्धको प्रचार गर्ने चाहिँ आनन्द हो। अब मसँग नाम मिल्यो होइन त्यो त्यसैको पालामा अनि अशोक आए भनेको छ। चारुमती चाहिँ उसको यो नरेन्द्र मोदीले एउटा मगर केटो लिएर आयो नि त, त्यस्तै उसको धर्मपुत्री को थियो त्यसको नाम चारु हो अरे। अनि यहाँको एउटा देवसँग चाहिँ नि बिहा गरिदिई पुजारी सुजारी होला केही। अनि त्यो चारुमती बिहार त्यहाँ थियो बनाइदिएको थियो। अनि त्यो देवपतन भने अहिले पनि पथ भन्छौँ नि त लाइन बजार बसाएको। पाटन भने त्यस्तै हो, पाटलिपुत्र त्यस्तै हो भनेदेखि। अब यो अहिले जुन आइरहेछ नि म चाहिँ अलि तपाईँहरूलाई के भन्न चाहन्छु भने शासन गर्ने नयाँ शैली सभ्यताको विकास भइसक्यो। त्यो पुरानो कोट्याएर हिटलरले ग्यास च्याम्बरमा चाहिँ यहुदीहरूलाई चाहिँ पोलो भने जस्तो त्यो कुरा त्यो नेगेटिभ कुरा गर्नु हुँदैन। एकदम सम्झौता सङ्घर्षको सिद्धान्तको प्रचार गर्ने होइन, सम्झौताको गर्नुपर्छ, समन्वयको गर्नुपर्छ भन्ने। त्यसो भएर होइन सम्झौताले नि त फेरि सकारात्मक मात्रै सधैँभरि हुन्छ भन्ने छैन। म अर्को एउटा प्रसङ्ग पनि जोडिहालेछु र लामै भयो अन्तर्वार्ता होइन। तपाईँ बुढानी कण्ठ जानुभएको छ होला, मैले एउटा होइन हिस्ट्री इन नेपाली भन्ने युट्युब च्यानल छ त्यहाँ हेरेको थिएँ बुढानी कण्ठको उत्पत्तिको बारेमा। 14औं शताब्दीदेखि नै त्यो अस्तित्वमा छ भन्ने कुरा चाहिँ त्यहाँ गरिएको छ। र त्यहाँ चाहिँ अहिले जति बस्ती विकास छ त्योभन्दा अगाडि पनि त्यो चाहिँ त्यहाँ ठुलो बस्ती थियो, पछि कसरी त्यो बस्ती हरायो भन्ने कुरा पनि त्यहाँ गरिएको छ होइन, मानदेवकै पालादेखि नै। तर त्यो बुद्धको त्यो मूर्ति बुढानी कण्ठको भगवान् विष्णुको मूर्ति चाहिँ त्योभन्दा पनि धेरै अगाडिदेखि नै चाहिँ एक्जिस्टेन्समा थियो। पछि त्यो खेत खन्दाखेरि चाहिँ भेटियो भनिन्छ। अनि त्यो मूर्तिलाई राम्रोसँग हेर्ने हो भने त्यो मूर्तिको स्वरूप यदि अनुहार मात्रै हेर्ने हो भने त बुद्धको अनुहार जस्तो देखिन्छ। कतिपयले त्यसलाई बुद्धको मूर्ति पनि भन्दो रहेछ होइन। अब यो भन्दाखेरि अलिकति मान्छेले पूर्वाग्रह भयो भने भन्लान्, त्यसलाई अल्टर गरियो भन्छ क्या मान्छेहरूले। यसमा मेरो राय यो अघि भनेको छु, मेरो अन्तिम सत्य भनौँ, म दाबी पनि अरूले गरौँ, यो खोज हो कुरा के भनेदेखिलाई एक थरीले भनेका छन् त्यो ढुङ्गा त्यहाँको होइन, गोदावरीको ढुङ्गा हो भन्छ, बोकेर लगेर त्यहाँ राख्यो। अहिले तपाईँले जो भन्नुभयो पहिला मानव बस्ती थियो,
यहाँ तल पानी थियो, डाँडा डाँडामा बस्थे ती दे वेयर नागाज होइन। अब पानीले छोड्दै गयो, तल तल झर्दै गयो नि त। अन्तिम पानी अहिले पनि त कटुवाल दहमा भेट्नुहुन्छ। त्यो चोभारबाट बगेर जाने त जाँदैछ भाइ, तर पनि उतापट्टि त चोभारमा उतापट्टि गएपछि कटुवाल दह भने त्यो नागाहरू जब पुरा त्यसलाई नै नाग, किनभने यो नागाहरूलाई यहाँबाट विस्थापित गरियो। त्यो उताबाट आयो नि त गोपालहरू होइन। अब त्यो गएर चाहिँ छोडिदेऊ यहाँ भनेपछि हामी कहाँ भन्नु त, अब हिँडौँ भनेर चाहिँ अब उनीहरूले त फेरि भरिया गोठाले त चाहियो नि त कजाउन। को माथि शासन हुन्छ भाइ? ल तिमीहरू यहाँ भनेर चाहिँ त्यहाँ अटोनोमी दिएको हो त्यो शासकले, गोपालले। पहिला यहाँ किराँतहरूको त्यो प्राचीन रूप चाहिँ नागा हो। अब उनीहरू चाहिँ त्यो गोपालहरूले चाहिँ ऊ गरे। अब किराँत लेखिदिएको त पछि न हो हजुर, किराँत आफैले किराँत कहाँ लेखेर भनेर लेख्ने मान्छे एउटा इमान सिंह चेम्जोङ हो, अर्को काले राई प्रपन डाक्टर स्वयंपछि। म नै किरावा भन्थेँ हिजो अस्तिसम्म, अब सबैले किराँती भनेपछि हो भन्छु। तर त्यसभित्र बाँध्ने जुझ्ने किन गर्ने त? अब त्यो अघि घना बस्ती थियो, त्यो कहाँ हो त भन्नुहुन्छ भने ए बाबा पहिरो त माथि गएर त पुरो नि त हो। पहिला त पानीले जमिन छोड्दाखेरि त्यो मलिलो थियो, अनि त भूकम्प आइरहन्छ, माथिबाट बाढी बग्छ पहिरो, अनि त्यसले त त्यो अहिले कति ढुङ्गै ढुङ्गा छ नि त्यहाँ। यहाँ मलिलो ठाउँ खोज्दै जानुहुन्छ भने चोभारको नजिकमा मात्रै हो भाइ। यो के रड र सिमेन्टले यता खतम भइसक्यो। त्यस कारणले त्यो ढुङ्गाको पनि म के भन्छु भन्नुहुन्छ भने म तपाईँलाई भन्नु न, अस्ति एउटा यो धर्मावलम्बीहरूकोमा गएँ, उनीहरूले बडो चिन्ता प्रकट गरे, इसाईहरूले हामीलाई खतम गरे, विस्थापित गरे। के गर्छ तिमी जगमानलाई सोध न, साइमन पाण्डे अरे बहन। अब ब्राह्मणले भेट्दाखेरि तपाईँको ठुलो धनराशि भेट्छ, चुप लागिहाल्छ कसैमा। त ऊ एउटा गरिब त्यो जनजातिले चिया बिस्कुट खाएर चाहिँ सत्य वचन सुनेछ अनि बाइबल दिएर पठाउँछ। कुरा के त? अब तपाईँले ईश्वर र यीशु चाहिँ एउटै हो भन्ने पढायो भने पनि त्यो अब आश्चर्य नमान्नु होला। अब प्रभु भन्ने शब्द त्यो उहरूमा खुब पाइन्छ, हिन्दू तपाईँको साहित्यहरूमा हो होइन। प्रभु यीशु भनेर चाहिँ किन भने त? मतलब त्यो प्रभु भन्ने शब्द चाहिँ अब इसाईकरण हुँदै गएको। अब भोलि यता रिसाले भने प्रभु भन्ने शब्द त हाम्रो पो हो भन्ने कोही चाहिँ निस्किन्छ। त्यो यीशु ख्रिस्ट र ईश्वर एउटै हो भाइ, अब सकिन्छ कुरा। अनि त के हुन्छ? ईश्वर अल्लाह तेरा नाम के अरे सबको सम्मति दे भगवान। तर के भनेदेखि यहाँ मैले अघि भने कुनै भडुवा तत्त्व चाहिँ सक्रिय भएको छ। लोग्ने स्वास्नी जुधाउने, दाजुभाइ जुधाउने, छिमेकी जुधाउने, त्यो ढुङ्गाको कुरा जो गर्नुभयो नि तपाईँले त्यहाँ 14औं शताब्दीमा त्यहाँ बनाएको त्यो त अहिलेको त पुरातात्विकहरूले त विशेषज्ञहरूले त ढुङ्गा बोल्छ, त्यो मूर्ति बोल्छ होइन। कहाँ लडेर आएको त्यो फसिल 20,000 वर्ष पुरानो भन्छ त्यो। मैले भन्न खोजेको किनभने हामी कहाँ अब लिटरेरी सोर्सहरूलाई मात्रै बेसी चाहिँ हाम्रो हिस्ट्रीले आधार मानेको छ। आर्कियोलोजिकल एभिडेन्सहरूमा त हाम्रो हिस्ट्री अकाट्य प्रमाण छ त, तर आर्कियोलोजिकल स्टडी गर्दैनन्। अब तपाईँले मङ्गल बजारमा एउटा भेटियो अरे भने त्यो बुद्ध भनेको यो 2500 वर्ष अगाडि जन्मेको सिद्धार्थ गौतम बुद्ध नै त बुद्ध होइन नि त। त्योभन्दा अगाडि पनि त थिए नि त अरू बुद्ध। त्योभन्दा अगाडि नै बुद्धिज्मको फ्लरिस भइसकेको थियो। त्योभन्दा अगाडि नै बुद्धिज्मको फ्लरिस भइसकेको थियो। हो त नि, यो लेखेर राख्नुहोस्, यो चाहिँ सत्य हो, फेरि मैले मात्रै भने होइन। त त्यो क्रकुत छन्द बुद्ध, विपस्वी बुद्ध त अहिले सबै विद्वानहरूको ओठमा छ नि। विपस्वी बुद्ध तपस्या गरेको त्यो नागार्जुनमा अरे होइन, त्यहाँ गरेको बेलामा चाहिँ उनले एउटा कमलको फुल रोपे वैशाख पूर्णिमा, अनि त्यो पछि चाहिँ फुल हो। त्यो फुलको थुङ्गामा चाहिँ म माथि बसेर चाहिँ के हिँड्दा होला नि त। अब सिनारियो हेर्न भ्यू टावरबाट हेरे जस्तै न हो, एउटा ज्योति आएर त कमलको फुलमा पस्यो। त्यहाँ के छ भनेर चाहिँ त्यो खोजी गर्दाखेरि चाहिँ पानीले छोड्दै गयो, त्यहाँ अनि त्यहाँ यहीँ खसेको थियो भनेर त्यहाँ भगवानको उ गरिदियो भने त्यो सिद्धार्थ गौतम र मैले अघि शङ्कराचार्य गोरखनाथ, गुरु गोरखनाथको कुरा पनि एउटै मात्र होइन। गुरु गोरख कता कता त्यो एउटै
धातु शब्दको देखिन्छ नि, भूधातु भन्छ, के धातु त्यो संस्कृतमा मैले पढेको थिएँ। त्यस कारणले यो गोरखनाथ पनि एउटै होइन, बुद्ध पनि एउटै होइन। पछिल्लो बुद्ध चाहिँ सिद्धार्थ गौतम हो। अब कल्की अवतारमा को देखिन्छ होइन, त्यसले चाहिँ एउटा शान्तिको गरेको छ। त्यो मङ्गल बजारमा त्यो आनन्द जो आए, हुन त गौतम बुद्धै आए पनि भनेका छन्, तर बुद्ध धर्मको व्यापक र यहाँको राज्यलाई प्रभाव पार्ने चाहिँ अशोक आएर, अशोक स्तम्भ भन्छ नि त, पाटन सहरको चारैतिर चाहिँ स्तम्भहरू छन्, त्यो अशोकले बनाउन लगाएको। चारु हिल, चारुमती बिहारलाई चारु हिल भन्छन्। त्यस्तै त्यस्तै अब त्यही पनि तपाईँको बुद्ध जन्मेको ठाउँमा जुन अहिले टावर छ, स्तम्भ, त्यो पाली भाषाको लिपि हो अरे। अनि अस्ति मैले सोधेँ एकजनालाई, लुम्बिनी भन्ने शब्द चाहिँ कहिले क्वाइन भयो, कसले गर्यो? अनि एकजनाले पेश भन्यो, त्यो अशोक स्तम्भ छ, त्यहाँको लिपि जो छ त्यो चाहिँ लुम्बिनी, बुद्ध जन्मेको लुम्बिनी यही ठाउँ हो, बुद्ध यहाँ जन्मेका थिए, यो ठाउँको नाम लुम्बिनी हो भन्ने त्यो अक्षरका विद्वानहरूले भने भनेर एउटाले भने। अब म त जान्दिनँ, अङ्ग्रेजीको अलिअलि ल्याउँछु। अब कुरा चाहिँ तपाईँ कहाँ आउनुहोस् भनेदेखि त्यो अहिले नारायणथानमा त्यो नाम फेरिदिएको हजुर। अब तपाईँ चाहिँ कसैले एलम्बर भनेको छ, कसैलाई येला भनेको छ, कसैले होइन एलुङ पनि भन्छन्। त्यो पशुपतिनाथलाई अब मैले भने मान्छे हाँस्छन्, अरे वकिल भएर जथाभावी यस्ता हावादारी कुरा गर्ने हो न। त्यो पशुपति भन्ने कुरा पशुपति पुराण कहिले लेखिएको त बोल्दो हो नि त। तर पशुपतिनाथमा त्यो एउटा गोठालाको सरदारले गाईलाई पछ्याउँदै जाँदाखेरि त्यहाँ चाहिँ उभिएपछि चाहिँ दुधको धारा खसायो। ए बाबा के रहेछ भनेर खन्दाखेरि चाहिँ त्यो ज्योतिर्लिङ्ग त्यहाँ देख्यो, त्यो ज्योतिले डढेर भस्म, त्यो भनेको ज्वालामुखी हो हजुर। कुरा बुझ्नु त। अब त्यहाँदेखि अब तपाईँ अहिले पनि अहिले किराँत भन्ने कुरामा अनुसन्धानमा लागेकोहरूको त्यो जिम्मा म दाबी पनि गर्दिनँ। कसैले किराँत भन्छ ल भन्छु। अब कुरा के छ भन्नुहुन्छ भने ओडार त्यसै परेको हुँदैन, त्यो प्रकृतिले बनाएको हो नि त, मान्छेले बनाएको ओडार त अर्कै हुन्छ। त्यो त्यसै बनेको हुँदैन, त्यो भित्रको भूगर्भको कारणले होइन। तपाईँ ठाउँ सायद पुग्नु भएको होला, मैले एक दुई ठाउँ देखेको छु। शङ्खुवासभा जाँदाखेरि त्यो हुम्लिङ भन्ने ठाउँ छ, त्यो आवाज दिँदो रहेछ, यस्तो ढाँड परेको छ, हुस तातो बाफ निस्किन्छ कि। अब त्यो पृथ्वीको तल सेन्ट्रल लेयरमा त्यहाँ त सबै कुरा ऊ हुन्छ अरे, तरल, त्यो तातोको बाफले चाहिँ माथितिरको मिडल लेयरमा चाहिँ चट्टान फुटाउँछ। अनि त्यो माथिको यो जो ढुङ्गा माटोहरू वनस्पतिहरू हुन्छ त्यहाँ चाहिँ त्यो आउँछ। अब त्यो चाहिँ ठुलो रूप लियो भनेदेखि त्यहाँबाट आएको यो पछिल्लो यो महाभारत रेन्ज बनाएको छ नि हजुरको, त्यो पछिल्लो ज्वालामुखीले बनेको भन्दा अझै सेट भइसकेको छैन, त्यो देख्नुहुन्छ। त्यसो भएको हुनाले त्यो पशुपतिको किनारमा के छ भने खोलाको किनारमा ओडारमा चाहिँ यसो आफ्नो शक्ति पीठ चाहिँ उ गरेर चाहिँ त्यहाँ भोज खाने वनभोज क्या त्यो गरेर चाहिँ अब शासकहरूलाई झन् ऊ बढ्दैको माथि गएर सुनको छानो लगाइदिए। अब महेन्द्रले पनि एउटा सानो, प्रताप मल्लले राखेको अलि ठुलो पित्तलको बसा छ, महेन्द्रले चाहिँ अलिक सानो त्यसले त्यो बेलाको अर्थ तन्त्र कुन अवस्थामा थियो भन्ने त्यो साइज देखाउँछ। प्रताप मल्लको पालामा चाहिँ त्यो गतिलो साँडे छ, महेन्द्रको पालामा चाहिँ खिएछ नि त। अब नारायण थानको मनोज बाबु तपाईँ सुन्नुहोस्, नारायण थानको त्यो जुन शिला छ नि त्यो चाहिँ नि गोदावरीमा, अब त्यो गोदावरीको ढुङ्गासँग मिल्छ अरे। त्यो हुन त विष्णुमा त्यति पनि त्यस्तो मजालो चिल्लो ढुङ्गा देख्छु म। त्यो किसानले त्यो सिन्धु घाटीको अहिलेको जो सभ्यता छ नि त्यो 8औं हो, खोलाले बढारेर लगो पुरो नयाँ आबादी हो भने त्यो पनि त नारायण थानको तपाईँको चाहिँ आबादी पनि कति लेयर छ। अब कसैले भन्छ कि तपाईँको चाहिँ तल बुढी औँठामा चाहिँ उसको बजारेछ कोदालो अनि अलिकति चोइटिएको छ भन्छ, त्यो सब कथा। अब बनाउँदा पनि त्यस्तो, फेरि त्यो गहिरो बनाएर त पहिले त राखेको थिएन नि, पछि बनाएर राखेको न हो।
एउटा कुरा भनौँ यो चाहिँ नगर्नु होला एउटा उदयपुरमा एउटा राई केटो छ त्यो बाटो मराले के गरेछ भने उसले त्यो गरेछ त्यो हिप्नोटाइज गर्न पनि सिपालु रहेछ एक दिन मलाई बोलायो धनकुटा हजुर त्यहाँ आइदिनु न हाम्रो एकदम गुरु आउँदैन को गुरु भनेर भन्यो अनि मलाई पनि आउने आग्रह गरेँ अनि गएर यसो टुनी खेल्नु आयो त हार्मोनियम पनि राखिदिएछ बडो गेटअप कस्तो भन्दा चाट्ट गरेर सेतो माथि सिर्पेज जस्तो सेतो कलरको ऊ लगाइरहेछ के हाल्नु गएर के अङ्ग्रेजी टर्मिनल आउँछ उसले के गरिदियो हजुर यस्तो के अनि तपाईँहरूको अब मुख त अलि सुक्यो होला म रसाइदिन्छु है भन्छ भने फुला हुट गर्ने पनि जान्छ अनि के गर्नु उसले एउटा कागतीले हेर्नुहोस् यो के हो टाढोबाट देख्नुहुन्नलाई यो कागती हो यो अमिलो हुन्छ अमिलो सम्झिने बित्तिकै मुख रसाउँछ जिब्रो रसाउँछ हो कि न म हेर्छु रसायो मेरो पनि हो तपाईँहरूको मुख रसायो कि रसाएन हेर्नुहोस् त्यस्तो कला न हो मान्छे त्यसले के गर्छ त्यो भाइले भनेदेखि त्यो मेरो छोराको उमेरको छ अहिले अनि अहिले पनि त्यो चर्चा गर्छ खान्छ हिँड्छ एउटा गहिरो इनार रहेछ त्यसले के ठानेछ भने इनारभित्र त कोही जाँदैन अब त्यस्तै एउटा के पत्र लेखेछ शिला पत्र लेख्यो कि ताम्र पत्र के म त्यो त्यता पिछा गरिनँ त्यहाँ चाहिँ उसको बारेमा उसको गुणगान त्यो इनार बनेको कति भएको छ ऊ भएको कति छ ऊ मर्नुभन्दा अगाडि नै त्यहाँ लेखेर फालिदियो त्यो चाहिँ पुरिन्छ अनि कुनै दिन उत्खनन गर्दा भेटिन्छ अनेक छ नि त विचार र यो दिमागले शासन गर्ने हो कि हतियार कुरो त देखाउने मात्रै हो ओके आनन्द सर फेरि पछि कन्टिन्यू गरौँला यो बहसलाई धन्यवाद दिन चाहन्छु हजुरलाई तर यसो नि खतरजी यो कुरा मेरो समय मैले भन्ने गरेको छु हाम्रो मनोज बाबुलाई यो डलरमा बिक्ने समय तपाईँलाई म त्यो खुद्रा एनसीमा टक्राइरहेको छु किन त भन्दा तपाईँको पुस्ताले एउटा सही सूचना पाओस् म चम्काउन चाहन्न ठोक तेरो बाजेलाई त्यसले मारेको थियो त्यसलाई तैँले मार्नुपर्छ भन्दिनँ मिल ऊ जापान र अमेरिका अब बिहाबारी गरेर नयाँ के भन्छ मानव समूह तयार गरेछ होइन उनले पनि तपाईँले राईकी छोरी बिहा गर्नुपर्छ कम्तीमा नेवार नि त्यो हिडम्बा भनेको तपाईँको को त्यो हेटबाट त्यो उसको नामबाट हिडम्बा हो त्यो अजङ्गको आइमै रहेछ भीमसेनलाई जोडी मिल्ने गर्छ अनि त्यसको छोरा घटोत्कच जन्मेछ अनि उसले चाहिँ त्यो त गइगयो अनि उसले चाहिँ पतिलाई चाहिँ नि पाऊँ भनेर चाहिँ भन्दाखेरि चाहिँ कसैले सुनाइदियो तैँले चाहिँ नरबली चाहिँ नि 7वटा पुरा अनि चाहिँ तेरो पति आउँछ भनिदिएछ अब कसले पढायो त्यो लेख्ने मान्छे न हो अनि त पछि उभएपछि त्यो बच्चो त बढाएछ अजङ्गको एक्स्ट्रा के उदयपुरमै 7 फुटको एउटा अधिकारी केटो तपाईँले थाहा पाउनु भएन हो अनि त्यो चाहिँ अब छोराले चाहिँ जहाँ एउटा मान्छे समातेर ल्याए यो अन्तिम हो यो भएपछि तेरो बाउ आइपुग्छ भन अहो बाउ हेर्न पाउँछु भने त्यो छोरा कति खुसी भयो जाँदाखेरि ट्याप्प भेटेछ आफ्नै बाउ उसलाई थाहा छैन मेरो बाउ च्याप्प समातेर ल्याइस् नानी यसो हेरेको त आर्य पुत्र भनेर ढोक्छे जसलाई बलि दिन भनेर छोराले समातेर ल्याइरहेछ ऊ त लोग्ने यो त तेरो बाउ हो यही हो त्यो पनि थिएछ नि जमाना भाइ कहाँ कुट्छन् ओके हस् आनन्द सर धन्यवाद